daha bir şeyler üstüne olacak tabi. Öyle gibi. Kadar bir şey. Başlar hocam öyle kemine. Ben dün beher bahane edebilirim. Tamam da. Daha bir şeyler üstüne olacak. Ma dedi öyle. Saat kaçın pörtü yine. Hani mero ecce düştü. 15 होइन 12 13 भएको थियो होला होइन सेभेन क्लास पढ्दाखेरि अनि मैले ऱ्याकेटले हत्रै मन पराउँथेँ कि अनि त्यति बेला चाहिँ एलिसा थियो कि नाम पनि भन्दै भन्दा पनि नहुने जे पनि भन्दै एलिसा ऱ्याकेटलाई लास्ट मन पर्थ्यो मैले अनि उसलाई खाजा खाने टाइममा नि उसलाई खाजा खाएको हेर्ने अनि उही कता गाएर गइरहने उसलाई मात्रै हेर्ने कि पढाइरहेकोभित्र होइन बाहिर उसलाई देखायो भने हेरेको हेरेँ अनि सरले किन हेरेँ भनेर उठाउँथ्यो मलाई के भयो तँलाई भनेर उठाउँथ्यो तर मलाई बाल लाग्थेन होइन उसलाई मात्रै कि हेर्न पाइने हुने कि सात सेभेन कक्षा पनि त्यस्तो क्रिन्थ्यो कि उसलाई हेर्न मात्रै पाइने हुने बालमा पनि मलाई नि अब मैले चाहिँ मलाई मन पर्छ पढाउनु थाल्थेन अनि एक दिन हामी अकाल लाने ठाउँमा मन्दिरमा एक दिन पिकनिक आएको थियौँ होइन अनि अकाल लाने ठाउँमा पिकनिक गयौँ अनि त्यहाँनिर ऊ चाहिँ साथीहरूसँग बसिरहेको छ म पनि साथीहरूसँग थिएँ अनि मैले त धेरै मन पराउँछु उसलाई अब त्यहाँ त पर्खु झन् जानुपर्छ कि सोचेको थिएँ अनि केटाहरूले पनि जान्छ जहाँ भनेर अब केटाहरू जस्तो त्यस्तो हुन्छ नि त जोस चाहिँ अनि म गएँ त्यहाँको म बाटो गएँ उसलाई साइडमा बोलाएर चौतारा भयो नि त त्यहाँ अगाडिमा मन्दिरबाट तपाईँलाई थाहा होइन जो पनि त्यहाँ चौतारा छ ठुलो होइन अनि त्यहाँ मैले रियल घटना फेरि त्यस्तो बनाएर भने यस्तो सुन भने अनि चौतारामा मैले सुन्न त भने हजुर भने मेरो कुरा भन्नु भनेको थिएँ होइन अब भन्नु अँ भन्नु नै भनेको थिएँ ऊ भने अलिक धनी आफू भने अलिक गरिब बोल्नु नि अहिले त तपाईँ भने त्यस्तै हो नि त त्यति भने अनि लभ यू भनेको त्यसपछि यस्तो मन दुख्ने गरेर भने होइन के भन्दा म त्यति बेला घरमा आएर चार पाँचचोटि रोएँ पनि भात पनि खाएन मैले होइन सिधै मलाई त तिम्रो एज के अरे भनेर तिम्रो कास्ट के अरे भनेर सुने सोधेँ कि है अनि मैले किन न मेरो कास्ट परिहार भनेको होइन ऊ चाहिँ त्यो केटी चाहिँ गुरुङ गुर्सिङ हो कि फेरि गुरुङ गुरुङ भन्दा नि त्यो केटी चाहिँ गुरुङ थियो अनि तिम्रो मेरो कास्ट मिल्दैन भने कि पहिला सुरु मान्छे होइन अनि ऊ धेरै धनी हाई लेभलको थियो उसको बाबा लौरे अनि मम्मी जस्तै अफिसरमा काम गर्नुहुन्थ्यो गुरुङ चाहिँ एकदम धनी के म धेरै धनी बाइक गर्थ्यो कारहरू स्कुटी गर्थ्यो अनि सिधै तिमी गरिब पनि छौ मसँग जात पनि मिल्दैन तिमी मेरो लेभल मिल्दैन भनेर त्यति बेला मैले बुझेँ कि धनी केटीहरूलाई म केटीहरूसँग त्यो त्यहाँदेखि म के कोही केटीसँग पनि बोलेको छैन होइन म बोल्दा नि बोल्दिनँ जातको बारेमा तर यो कास्टको बारेमा धेरै हेर पाइन्छ होइन सानो त्यो कुरा सानो जातलाई थाहा हुन्छ जातले थाहा हुन्न सानो जाति चाहिँ धेरै दुःख भोग्ने आउँछ यो कुरामा चाहिँ कि तपाईँले कति बहिनी भोग्नु होला कति ठाउँमा गाउँघरमा अहिलेसम्म यो जातको बारेमा गएको थिएँ तपाईँले सोच्नु होला कि अहिले अर्काले कुरा भने जस्तो चाहिँ यो रियल घटना यो म मेरो लाइफमै मेरो जीवनमाथि नै भएको घटना होइन तपाईँलाई त्यस्तो फेक नसोध्नु न तपाईँले त्यति बेला चाहिँ डेन्जरै मन दुख्यो मैले भात पनि खाइनँ अनि रोएँ पनि डेन्जरै रोएँ है कास्टको बारेमा चाहिँ अब चाहिँ म कहिले कुनै केटीहरूसँग पनि भोग्दिनँ मलाई बोल्नु छैन मलाई इन्ट्रेस्ट लाग्दैन कि अब त्यस्तो कोहीसँग बोलौँ भने कास्टको कुरा गर्दैन आफ्नै बिजी हुन्छ भने त्यही भएर यो कास्ट सानो मान्छेले धेरै प्रब्लम छ त्यो कुरा सम्झिनु भने कुरा सम्झिनु कस्तो आँखाबाट यहाँ सुहाउँछ कि अहिले पनि कस्तो मन दुख्छ कि त्यो कुरा सम्झेर तिम्रो कास्ट सानो न त्यस्तो मान्छे होइन जुनै पनि केटाहरूको आँखाबाट चाहिँ आँसु झर्छ नि केटा मान्छे रुँदैन हुन्छ तर धेरै आँसु झर्छ यस्तो कुरामा चाहिँ च्याटले गर्दा कतिपय मान्छेहरू होइन बिहा गर्नु लागेको मान्छेहरू नै आत्महत्या गर्ने त्यस्तो त्यस्तो भइरहेको आफूले चाहेको भएन तर म होइन अब लाइफमा कुनै केटीहरूसँग बोल्दिनँ
आइ एम नट इन्ट्रेस्टेड, मलाई मन पर्दैन, म कोहीसँग बोल्दिनँ अब है। त्यहाँदेखि म कोहीसँग बोल्दा नि बोलेँ होइन, म बोल्दा नि बोल्दिनँ कि, चाहिएको छैन मलाई। त्यस्तै मेरो शत्रुलाई पनि नहोस् भन्ने चाहन्छु म होइन।